साथीहरु यस्तो भिडियो इफेक्ट बनाउनको लागि सबभन्दा पहिला हामीलाई एउटा ट्राइपोडको जरुरत पर्ने हुन्छ। सानो ट्राइपोड तपाईहरुले एउटा जहाँ भिडियो हामीले राख्दैछौँ त्यहाँनिर तपाईले स्ट्यान्ड बाइ राख्नुपर्ने हुन्छ र त्यहाँबाट मोबाइल च्यापेर तपाईले भिडियो सुट गर्न सक्नुहुनेछ। साथीहरु म आज यो कसरी यो इफेक्ट बनाउने भन्ने विषयमा यो भिडियोमा पुरा जानकारी दिँदैछु, त्यसैले यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नु होला ताकि तपाईहरुले पनि बनाउन सजिलै सक्नुहोस्। नमस्ते साथीहरु, म हौतो राई सतासी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, मेरो मोबाइलको होम स्क्रिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। सबभन्दा पहिला साथीहरु यो काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइलमा काइनमास्टर यदि छैन भने तपाईहरुले सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसको लिंक मैले तल मेरो डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर पनि तपाईहरुले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, अब ढिलो नगरिकन यसलाई पहिला ओपन गरौँ। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरु। इन्टरफेस आइसकेपछि यहाँ प्लसमा थिच्नुहोस्, त्यसपछि 16:9 गर्नुहोस्। त्यसपछि यो इन्टरफेस आएपछि साथीहरु यहाँ हामीले भिडियो क्लिप हाम्रो जुन हुन्छ यसमा हामीले इनपुट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो मिडिया फाइलमा जानुहोस्, त्यसपछि तपाईले क्यामेरामा जानुहोस्, जहाँ तपाईले राख्नु भएको छ त्यहाँ तपाईले गएर आफ्नो क्लिप भिडियो क्लिप हाल्न सक्नुहुन्छ। ओके, यहाँ मैले आफ्नो क्लिप हाले। अब यहाँ ओके बाट गर्दिनुहोस्। त्यसपछि साथीहरु यसलाई सबभन्दा पहिला हामीले यसलाई यसको यो पछाडीको भाग हामीले स्क्रिनशट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ थिच्नुहोस्, त्यसपछि यो क्याप्चर एन्ड सेभ गर्नुहोस्। यो सेभ भइसकेको छ साथीहरु, हाम्रो ग्यालेरीमा गइसकेको छ। अब हाम्रो दोस्रो काम के हो भने साथीहरु यसलाई सरक्कै प्ले गर्नुहोस् एकचोटि। त्यसपछि साथीहरु यहाँ हेर्नुहोस्, यहाँनिर अलिकति उफ्रेको भागमा जानुहोस्। यसलाई यहाँनिर होल्ड गर्नुहोस्, त्यसपछि यसलाई ओके गरिदिनुहोस्। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि साथीहरु यो भाग पनि तपाईले यो गर्नुपर्ने हुन्छ, स्क्रिनशट लिनुपर्ने हुन्छ। त्यसैले यहाँ जानुहोस्, त्यसपछि क्याप्चर अनि सेभ गर्नुहोस्। यो क्याप्चर भइसकेको छ। अब तपाईले के गर्नुपर्छ भने यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो कैँचीमा जानुहोस्। कैँचीमा गइसकेपछि तपाईले यो ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। यो पछि यसको भाग काटेर जान्छ। ओके गर्नुहोस्। त्यसपछि अब हामीले अर्को काम गर्नुपर्ने हुन्छ। तपाईले यहाँ फेरि मिडियामा जानुहोस्। अघि रहेको हामीले जुन क्याप्चर गरेको छ यसलाई हामीले पछाडीको भागमा राख्नुपर्ने हुन्छ। त्यसैले यो हामीले यो भागलाई पछाडी भागमा राख्नेछौँ। त्यसपछि ओके गरौँ। ओके गरिसकेपछि साथीहरु अब हामीले यहाँनिर यसलाई प्ले गरौँ। थोरै प्ले गरौँ साथीहरु। यहाँ यस्तो हुन्छ साथीहरु। त्यसपछि अब हामीले यसलाई यहाँ थोरै मिनिमाइज गरौँ साथीहरु। त्यसपछि साथीहरु हामीले यो ब्याकग्राउन्ड इरेजरमा जाउँ। ब्याकग्राउन्ड इरेजरमा गइसकेपछि साथीहरु हामीले यहाँ लोड फोटो गरौँ। हामी ग्यालेरीमा जाउँ। ग्यालेरीमा गएर साथीहरु हामीले यो क्याप्चर गरेको फोटोलाई यहाँ राखौँ साथीहरु। यो ओके गरे साथीहरु। मैले यहाँ हालिदिए, यो लगाइदिए साथीहरु। यसलाई हामीले क्रप गरौँ साथीहरु। क्रप यसलाई पनि यसरी दाहिने साइडबाट क्रप गरौँ। तलमाथि यसरी हामीले यसलाई घटाउन मिल्छ साथीहरु। यसरी गरौँ साथीहरु क्रप। त्यसपछि डन गरिदिउँ। डन गरेपछि यो आयो। अब यसलाई हामीले अटो गरौँ। अटो यसलाई गरेपछि अटो ब्याकग्राउन्ड यसको जे छ त्यो हटाउन मिल्छ साथीहरु। यसरी हामीले हटाउन मिल्छ साथीहरु। आफूले मजाले यसरी हटाउन मिल्छ। यसरी तपाईहरु पनि हटाउनुहोस् साथीहरु। यसरी
थोरै अन्डु गरौँ। यसरी हटाउँ साथीहरू। यहाँ पनि थोरै हटाउँ। यसरी हामीले हटाउन सकिन्छ साथीहरू। यहाँ हाम्रो लगभग भइसकेको छ। अब हामीले साथीहरू यति भयो। अब यिनीहरूलाई हटाउनको लागि फेरि हामीले यहाँनिर म्याजिक गरौँ। म्याजिकबाट हामीले यसलाई यसरी हटाउन मिल्छ। यसरी साथीहरू यसरी हामीले हटाउन मिल्छ ब्याकग्राउन्ड। ल हेर्नु साथीहरू, अन्डु गरौँ। अन्डु गरौँ साथीहरू। यसरी साथीहरू आफ्नो उयो हटाउन सकिन्छ मजासँगले। यहाँ हेर्नुहोस्, यसरी हामीले ब्याकग्राउन्डलाई इरेज गर्न सकिन्छ। त्यसपछि ओके भयो। त्यसपछि ओके डन गरिदिउँ। यसलाई डन गरिसकेपछि हामीले यो नम्बर 2 मा लैजाउँ। नम्बर 1 नम्बर 2 यसलाई यति गरिसकेपछि साथीहरू हामीले यसलाई सेभ गरिदिउँ। ओके, यसलाई अनि त्यसपछि ओके फिनिस गरिदिउँ। यो हाम्रो ग्यालेरीमा आएर बसिसकेको छ साथीहरू। ग्यालेरीमा आएर बसिसकेको छ। अब यसलाई ब्याक गरौँ। फेरि काइनमास्टरमा आउँ साथीहरू। फेरि यहाँ काइनमास्टर ओपन गरिसकेपछि हामीले यहाँनिर अलिकति थोरै यसलाई यो यसमा राखौँ। ओके, यसलाई यहाँनिर राख्नु साथीहरू। यतिको पारेर राख्नु। त्यसपछि अघिले हामीले हालेको डाउनलोड हामीले ब्याकग्राउन्ड इरेज गरेको भिडियो यहाँ लगाउँ साथीहरू। इनपुट गरौँ। त्यसैले यो लेयर फाइलमा जानुहोस् अनि मिडियामा जानुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हाम्रो आइसकेको छ। यसलाई तपाईँले यहाँनिर सिधा राख्नु होला। त्यसपछि यसलाई अलिकति थोरै बढाउनुहोस्। यसरी थोरै बढाउनुहोस्। अलिकति लामो भयो यसलाई। यसलाई थोरै एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू। लगभग एडजस्ट भइसकेको छ साथीहरू। ल हेर्नुहोस्, अब यति गरिसकेपछि अब हामीले तपाईँले यहाँ की छ साइडमा हेर्नुहोस्, यहाँ की छ, कीमा थिच्नुहोस्। त्यसपछि तपाईँले यसरी खिचेर यसरी लैजानुहोस्। यता ओल्लो छेउमासम्म लैजानुहोस्। ओके गर्नुहोस्। त्यसपछि यसलाई यसरी साह्रै लिएर जानुहोस् साथीहरू। अब त्यसपछि यति गरिसकेपछि यहाँबाट ओके गरिदिनुहोस् लेगरहरू। ओके, यति भइसकेपछि साथीहरू अब यसलाई अलिकति थोरै यसलाई अलिक छिटोको लागि, यसको स्पिडको लागि थोरै यसलाई यसो गरौँ। ओके, फेरि एकचोटि ओके गरेर यसलाई अलिकति हेरौँ। ओके, लगभग हाम्रो रेडी हुँदैछ, तयार हुँदैछ। अब यति गरिसकेपछि साथीहरू अब हामीले फेरि यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि अघि हामीले खिचेको जुन ब्याकग्राउन्ड छ, खिचेको ब्याकग्राउन्ड हामीले तल राख्नुपर्ने हुन्छ साथीहरू। अब फेरि लेयर्समा जानुहोस्। त्यसपछि मिडियामा जानुहोस्। यो थियो हामीले खिचेको, यसलाई यहाँ हामीले राखौँ साथीहरू। त्यसपछि यसलाई हामीले यहाँनिर यो फुल उसमा जानुहोस्, स्प्लिट स्क्रिनमा जानुहोस्। त्यसपछि यसलाई चुज गर्नुहोस्। यसलाई थोरै हामीले यसलाई उयो गरिदिनुहोस्। ओके गरिदिनुहोस् साथीहरू। त्यसपछि साथीहरू यसलाई थोरै त्यसपछि यसलाई ओके गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू अब
एकचोटि फेरि तपाईँले यसलाई एकचोटि हेर्नुहोस्, प्ले गरेर हेरिसकेपछि साथीहरू यसलाई अलिकति हामीले के गर्न जरुरी छ भने थोरै यसलाई ब्याकग्राउन्डलाई पनि हामीले यसलाई अलिक क्लिन बनाइराखौँ। त्यसको लागि यहाँ थिच्नुहोस्, तपाईँले सिलेक्ट गर्नुहोस् अनि त्यसपछि कलर फिल्टर गर्नुहोस्, स्वाम गर्नुहोस्। यहाँनिर यसले गर्नुभयो भने तपाईँले एकदम क्लियर अलिक चक्ले देख्छ। त्यसैले अब फेरि यसलाई पनि तपाईँले सबैलाई गरिदिनुहोस्, कलर फिल्टर गर्नुहोस्, वार्म गर्नुहोस्। के गर्नुभयो भने तपाईँले एकदम क्लियर देख्नुहुन्छ। यसलाई पनि त्यसरी तपाईँले कलर फिल्टर गर्नुहोस्, वार्म गर्नुहोस्, फर्स्टमा गएर क्लिक गर्नुहोस्। ओके, यसलाई पनि तपाईँले अलिकति अँध्यारो छ यसलाई पनि उज्यालो बनाउनका लागि कलर फिल्टर जानुहोस्, वार्म गर्नुहोस्, यो गरिदिनुहोस्, उज्यालो हुन्छ। ओके, अब हाम्रो यसलाई यति गरिसकेपछि साथीहरू अब हामीले यहाँनिर पानी लगाउनु पर्ने हुन्छ। ओके, यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ हामीले यति भइसकेपछि यहाँ हेर्नुहोस्, फेरि जम गर्ने ठाउँमा यहाँ आएपछि तपाईँले पानी लगाइदिनु होला। यहाँ हेर्नुहोस्, पानी लगाउनुको लागि हामीले यहाँ लेयरमा जानुहोस्, लेयरमा गइसकेपछि यहाँ फेरि मिडियामा जानुहोस्, मिडियामा गएपछि डाउनलोडमा जानुहोस्। यहाँ तपाईँले यो छ, यो तपाईँ ग्रिन स्क्रिनमा छ पानी, यसमा तपाईँले लगाउनु पर्ने हुन्छ। यसलाई थोरै अलिकति बढाउनुहोस्। त्यसपछि यहाँ तल गएर क्रोमा की गर्नुहोस्, त्यसलाई इनेबल गर्नुहोस्। ओके, इनेबल भयो, एकचोटि यसलाई ओके गरौँ साथीहरू। यहाँ हेरौँ साथीहरू, यसलाई ओके भयो। यसलाई थोरै अझै यसलाई बढाएर अलिकति अगाडि सारौँ। ओके, फेरि हेर्नु साथीहरू, यसलाई थोरै अगाडि आएको छ। यसको लागि यसलाई थोरै यतापट्टि गइदिउँ हामीले, यसलाई अझ यसको साइज बढाएर लिएर जाउँ हामीले, यसरी बढाउन सकिन्छ हामीले। त्यसपछि ओके गरिदिउँ। यसको लागि हामीले फेरि यसको थोरै ग्रिन देखिएको छ अलिअलि, यसलाई एडजस्ट गर्नको लागि हामीले साथीहरू यसलाई क्रोमा की गर्नुहोस्। त्यसपछि यसलाई थोरै यसरी घटाइदिनुहोस्। ओके, त्यसलाई ओके गरिदिनुहोस्। साउन्ड हाल्नको लागि हामीले यहाँ अडियोमा जानुहोस्, अडियोमा गइसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईँले आफ्नो साउन्ड पानीमा जम गरेर साउन्ड हाल्न सक्नुहुनेछ। यहाँ त्यस्तै मैले डाउनलोड गरेर राखेको छु, तपाईँले पनि यसलाई डाउनलोड गरेर राख्न सक्नुहुनेछ। ओके गर्नुहोस्, यसलाई ट्राई गर्नुहोस्। ओके, यसलाई थोरै अगाडि एकछिन सिक्नुहोस्, यसरी गरेर तपाईँले अगाडि यसलाई खिच्न सक्नुहुन्छ साथीहरू। थोरै ओके गरेँ। त्यसपछि ल हेर्नु साथीहरू, यसलाई एकचोटि प्ले गरेर हेर्नु, एकचोटि यसरी साउन्डसँग आउँछ साथीहरू। ल हेर्नुहोस्, यसरी साउन्डसँग यसरी आउँछ साथीहरू। यति भइसकेपछि अब हामीले यसलाई के गर्नुहुन्छ, यहाँ हाम्रो यति गरिसकेपछि अब हामीले थोरै एडजस्ट यसलाई हामीले यसरी कटाउनु पनि सकिन्छ, नचाहिने भाग सबै यसलाई गरिदिनुहोस्। अर्थात् यसको यो थोरै साउन्ड जति छ त्यतिको भागलाई हामीले राखेर अरू भाग काट्न सकिन्छ। त्यसैले कैँचीमा जानुहोस्, ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। ओके, फेरि अर्कोलाई सिलेक्ट गर्नुहोस्, यो ग्रिन स्क्रिनलाई। त्यसपछि फेरि कैँचीमा जानुहोस्, ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। फेरि माथिको ब्याकग्राउन्ड जानुहोस्, ब्याकग्राउन्डमा पनि तपाईँले यसरी कैँची गर्न गएर यो ट्रिम टु राइट प्ले हेड गर्नुहोस्, काटिनेछ साथीहरू।
अब लगभग हाम्रो यो भइसकेको छ, तयार भइसकेको छ। तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुनेछ। एकचोटि यहाँ फुल हेर्नुहोला, एकचोटि तपाईँले यसलाई प्ले गरेर फेरि एकचोटि हेर्नुहोस्। यहाँ हेर्नु साथीहरू, यसरी हाम्रो राम्रो एउटा सानो क्लिप, पानीमा ड्राई पानीको क्लिप रेडी भइसकेको छ। तपाईँले पनि यसरी बनाउनु होला साथीहरू। त्यसपछि अब यति भइसकेपछि तपाईँहरूले अब यहाँनिर यसको सेभ गर्नको लागि चाहिँ यहाँ सेयर बटनमा जानुहोस्। सेयर बटनमा गइसकेपछि तपाईँहरूले यसलाई एक्सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले पनि यो यसरी भिडियो बनाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेछ भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा नयाँ नयाँ यस्तो भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि नमस्ते, बाई बाई, जय नेपाल।